अरे सपना देखिया थे रे खतरा खतरा सपना देखा थे पूरा भयो भोक लाग्यो रे कसैलाई कालो चढ्न नसक्ने अवस्था थे रे यार त उकालो बाटोमा यो भिरको बाटोमा के रहर हो कि कर हो हाम्रो यहाँ चढ्ने दामी भिडियो हुनेछ यो उकालोको हामी भक्कै चढाएको छौँ केही पानी पनि नखाइकन मैला भएको यतिखेर 37-38 सयको हाराहारीको उचाइ पनि सिकाएको छौँ स्यास्या हुँदै भए पनि हिमाल कसरी चढ्छन् त है तल पनि आयो भन्दा हौ यता खिलिसुङ चढ्दा चाहिँ साथीहरू हेर्नु है बाटो यसरी हिँड्नुपर्छ यहाँ हाँसेर मेरो क्यामेरा हाल्यो क्या यार है हाम्रो भाइ चाहिँ ए पछाडि हेर न उ त हेर्नुहोस् त साथीहरू उकालो भिर कहाँ छ कहाँ छ यहाँ चाहिँ एकैचोटि स्वर्ग जाने बाटो चाहिँ यही हो है साथीहरू स्वर्ग पुग्ने ठाउँ चाहिँ यही होइन र साथीहरू सिरिटिङको टुप्पीमा झन्डा फरफराएर भिडियो बनाउँदैछु साथीहरू एकदम रमाइलो गरेर सिरिटिङको टुप्पीमा यो चाहिँ 4100 मिटर रहेछ हाइट अघि मैले 4500 जति भनेको ल यो चाहिँ अब बत्ती यहाँ साल्पा पोखरीमा बगाउन लागेका छौँ साथी र हाम्रो घर परिवारको अब हाम्रो केटो केटो घुम्दैछ ल अब हाम्रो छोरो अब छोरीले चाहिँ यहाँ बगाउँदैछ ल यहाँबाट उता फर्क उता उता लगाइदिन्छ बिस्तारो उता साथीहरू एक बिहानै छ आज के अरे यहाँ हामी सुत्यौँ आज रति साल्पाकोमा आएर चाहिँ साल्पा हिजोको पानी भर्न गएर आएर चाहिँ यहाँ सुत्यौँ हामी अब हामी लाग्दैछौँ बिहानै माथिको त्यो चुच्ची डाँडा पुगेर चाहिँ झरेर चाहिँ हामी पूजा सुजा गरेर घर फर्किनेछौँ अब लाग्नेछ माथिको सिलचिङ डाँडातर्फ अब 2-4 घन्टा पछाडि लाग्छ होला हामीलाई माथि पुग्नु अब त्यहाँबाट झरेर पूजा गर्छौँ हामी माथि सबभन्दा पहिले माथि नै पूजा गर्ने हामीले त्यस पछाडि झरेर चाहिँ खाजा साजा भोजन गरेर चाहिँ घरतिर फर्किँदैछौँ अब हाम्रो भिडियो अगाडि हेर्दै गर्नु होला है त अब उकालो जाँदैछौँ हामी कतिजना 2-4-5 जना चाहिँ माथि चढ्ने भनेर हिँड्दैछौँ साथीहरू अब हेर्दै गर्नु होला हाम्रो भिडियो माथिसम्मको कतिको सजिलो छ बाटो कतिको अप्ठ्यारो छ देखाउँदै जानेछौँ नमजा हो है गीत चाहिँ एकछिन यहाँ हामीलाई कपिराइट क्लिन दिन्छ फेरि ल अब अलिक परबाट भिडियो छोटो छोटो बिमारी फुल भइसक्यो फेरि लामो भिडियो हुन्छ क्या साथीहरू साथीहरू यो तलको चाहिँ यो साल्पा पोखरी हो अब साल्पा पोखरीबाट चाहिँ त्यो पारिपट्टि यो सिलचुङ डाँडा माथि हामी सिलचुङ डाँडा चढ्नलाई अघिदेखि नै मुनु भन्छ हिँड्नुपर्छ भनेर हिँडिसक्यौँ साथीहरू अब माथिसम्म चढ्ने भनेर साल्पा पोखरी नजिक आइसकेको छ ओह्रालो झर्दैछौँ हाम्रो साथीको चाहिँ चस्मा खसेर भुइँमै झर्कियो मेरो पनि चस्मा चाहिँ त्यस्तै छ अहिले कतिर हल उडाएर कता भाँसिदिने हो ल साथीहरू यो मल्लो ए मल्लो भन्दै गरेर साल्पा पोखरी हो साथीहरू सधैँ मल्लो पोखरीको भिडियो बनाइरहेको यस्तै यही बास बसेको भन्ने कुरा चाहिँ त्यो मल्ल पोखरीमा साथीहरू अनि यहाँ आएर चाहिँ यो बसेको अनि म चाहिँ मल्ल पोखरी भन्दा गर्छु क्या तलको पोखरी यही बास बसेर आएर यो साल्पा पोखरी बसेको साथीहरू अब हामी उकालो चढ्दैछौँ त्यो पारि घाम पनि लाग्दैछ अलिअलि अब हामी चाहिँ यता मासापट्टि एउटा बाटो रहेछ ल दर्शन गर्नु होला साथीहरू साल्पा पोखरीको एक लाइक गरेर दर्शन हुनेछ एक चेयर गर्नु भने झन् चिताको काम पुग्नेछ तपाईँहरूलाई साथीहरू
بيان يتا كودا غير شاكنو بيسا تارحن غير شاكنو بيسا Thank you.
भोक लाग्यो रे कसैलाई कसले चढ्ने गाह्रो छ हो गाई के गर्नु हुन्छ फुलुङ चाहिँ भन्नु छैन नाकबाट सिगन चुन्नु थालो साथीहरू ओ माथिकै माथि हात हलाउँदैछ हाम्रो साथीले ढुङ्गाको तारले ढुङ्गाको चेप नबसेर कहाँले गर्छ अब यहाँ बसेर माइलाको भन्नु चल्नु पर्छ क्या ल अहिलेको ठुलो भिरा पुग्यो साथीहरू ल भिरे साथीहरू यहाँ त उकालो बाटोमा त्यो भिरको बाटोमा के रहर हो कि कर हो हाम्रो यहाँ चढ्ने एउटा रहर पनि एउटा बाध्यता पनि साथीहरू हामी गइरहेको छौँ स्या स्या हुँदै भए पनि हिमाल कसरी चढ्छ नि त है तल पनि आयो भने त यता यस्तो ओडार्छ साथीहरू ढुङ्गा तरिल तरिल माझ त्यसै बस्छ त्यस्तै ठाउँमा माझ बस्ने ठाउँहरू साथीहरू हाम्रो त राज्य गन्तव्य उभो छ उकालो जान्छौँ हामी साथीहरू सिलिचिङको आधी चढिसकेपछि यता यस्तो खुम्बु जिल्लापट्टि
سيليتون صار نلاية دوي تابو نارم أتي فوق ده كده منزل رات تطلعي كمان أتي ثام ثام ما تجا بعدين ده عند باتو بني شاكر أشا ميرت ووت بتي شاكر مخلع كا ده مرة ولك خاصن غير غير سنده ونون صالا ها
لا تيجي هاي فوق أركب هاي أبو أركب هاي ठीक छ नि पाको हैन एकदम ठीक छ हैन माटो ल हजुर यहाँ अगाडि त्यस्तै बाटो छ यहाँ अलिकति कडाका भिरको बाटो भन्छ नि साथीहरू ल हेर त साथीहरू भिरको यस्तो छ यस्तो रहेछ बाट लगाएर छ बाटो यस्तो छ अब यो साथीहरू आउँछन् है साथीहरू कलकत्ता भिडियो गर्छु म हाम्रो साथी आउँदैछ यता यहाँनिर यस्तै छ हाम्रो सिरिचिङ चढ्ने खोइ हौ क्यामरा हाम्रो भाइहरूको फिल्म सुटिङ यसरी नै हुन्छ नि त बाहुबलीको साथीहरू यहाँ अगाडि हिँड्छ म पानी पानी पानीले चाहिँ खाने भयो पानी आइसबाट झर्दो रहेछ हेरौँ न हार उहाँलाई नै लानु पर्यो है म चाहिँ चार सौ टेक्दै टेक्दै होइन साथीहरू सिलिसिङ चढ्नुलाई चाहिँ एकदम आठ चाहिन्छ साथीहरू आठ सिलिसिङ चढ्नुलाई चाहिँ हेर्नुहोस् त साथीहरू उकालो भिर कहाँ छ कहाँ छ यहाँ चाहिँ एकैचोटि स्वर्गा जाने बाटो चाहिँ यही हो है साथीहरू स्वर्गा पुग्ने ठाउँ चाहिँ यही होइन र यता कता हौ साथीहरू स्वर्ग जाने बाटो चाहिँ यस्तै हुन्छ गाईलाई चराउँदै हेर्नु त साथीहरू यस्तो ठाउँमा जाँदै जाँदैछ यहाँ चाहिँ सिकारी खानुहुँदो रहेछ यहाँ पनि धुपबाती गर्नु पर्दो रहेछ यहाँ दुइटा बहिनीहरू चाहिँ गएर यहाँ चढाउँदैछ पानी चाहिँ उम्रिँदो रहेछ यहाँ पूजा गर्दैछ साथीहरू यहाँ सिकारी थाना रे होइन यहाँ सिकारी थाना चाहिँ अब धुवाती गर्दैछ हेर्नु त यता भिरकोडहरू छोटो जाने बाटो चाहिँ यतै रहेछ हाम्रो स्वर्ग जाने बाटो यस्तो छ बोट फुटिसक्यो त्यही भएर चाहिँ उभिएर छु यो तातो तातो डुबी लगाएर छु अब यस्तो भिरमा अब यस्तो उँधोबाट आएको छौँ साथी हेर्नु त यस्तो तल बाटो तल चेप बाटो चाहिँ निस्केर हामी चाहिँ यस्तो भयो जाँदैछौँ यता भने यो चेपमा चाहिँ यो मात्रै सिकाइ थिएन बुझ्दैछ अहिले हालेको छु अगाडिको भिडियोमा यो हामी चाहिँ जाने उकालै बाटो यो चेपको दुलै दुलो एकैचोटि आकाशमा पुग्छौँ क्या हामी यो चेपबाट निस्किँदा चाहिँ Thank you.
बाट आउने बाटोमा यहाँनिर एउटा के अरे धुपाती गर्ने ठाउँ रहेछ। यहाँ भाइले धुपाती गर्दैछ, धुपाती गर्दैछ भाइले। भेटिया छ त, छ भने छैन भने जाउँ। यहाँ अब हामी चाहिँ सोलुबाट आइपुग्ने बाटोमा आइपुगेको छौँ साथीहरू। त्यो चाहिँ सोलु खुम्बुबाट आउने बाटो, सोलु खुम्बु त पर्छ साथीहरू, डाँडै डाँडा। अब अझै छ साथीहरू, त्यो मतलब चुच्ची पुग्नु छ, निकै छ। ल साथीहरू, अब हामी पुग्न पुग्न लाग्यो उकालो र माथि यता तलबाट आएको तल पुग्नु पनि। साल्पा पनि देखिँदैछ साथीहरू, हरियो यता बाटो छ। यता एकजना साथी, अरे यता दुईजना तिनजना गइसकेको छ, पाँचजना। त्यही माथिल्लो चुच्ची पुग्नु पर्ने, अघिदेखि देखाएको चुच्ची त त्यही त्यही, तर पनि यहाँ लगभग हामीलाई 3 घन्टा भइसक्यो हिँडेको, 6 बजी हिँडेको, अहिले 9 बजी नाटिसक्यो साथीहरू। सास पनि बढ्दो रहेछ, है लाग्दो रहेछ। धेरै चेपमा बाटो ल साथीहरू, अझै चुच्ची पुगेर भेटौँ ल साथीहरू। हामी 6 बजी हिँडेको, 9 बजेर 10 मिनटमा चाहिँ यहाँ हामी टुप्पीमा आइपुगेको छौँ साथीहरू। टुप्पीमा आइपुगेको छौँ साथीहरू, यहाँनिर अब यता म छिर्दैछु है साथीहरू। मिसाएर यहाँ पनि भान्जीहरू उयो गर्दैछ राम। अर्कै खोला हिमाल त तिन पर भएको, यता नि यस्तै रहेछ साथीहरू भिर पर। त्यो तलको कुन हो टु टोल घुम्बु बजार, त्यो टोल घुम्बु बजार होला तिनीहरू, के हुन् साथीहरू। एकदम रमाइलो दृश्य छ हिमालमा, हामी चाहिँ एकदम टुप्पीमा आइपुगेका छौँ। यो अस्ति सिलिचुङको चाहिँ टुप्पीमा आइपुगेका छौँ भने त्यहाँ म भिडियो गरिरहेको छु। त्यहाँबाट धेरै दृश्यहरू अवलोकन गर्न सकिन्छ। यताबाट चाहिँ बाटो छ कि छैन, यसबाट यता चाहिँ छ छैन बाटो है। ल ल हेर्न सक्नुहुन्छ साथीहरू, कहाँ पु त्यो तलको कुन बजार, सोलखुम्बु बजार त होला कि, कुन कुन बजार हो साथीहरू। दुधपछि उता होइन, उता यता तल भने अरुण नदी बगिरहेको छ तल भने, यहाँनिर चाहिँ भगवान यहाँ नेपालको झन्डा पनि रहेछ साथीहरू। यहाँ नेपालको झन्डा पनि रहेछ, ल त यता ल साथीहरू। म सिलिचुङकोमा चाहिँ गएर नेपालको झन्डा फटफराउँदैछु ल हेर्नुहोस् है साथीहरू। हामी यहाँ हामी सिलिचुङको यो टुप्पीमा एकदम वरिपरिको हिम के अरे, यहाँ हामी 4,500 मिटरको उचाइमा छौँ यतिखेर। यहाँनिर चाहिँ 4,500 को उचाइमा हामी छौँ यतिखेर, चाहिँ देख्न सक्नुहुन्छ यो तल एउटा सुन्दर बजार छ। यत्रो सामेन होला, तल एउटा बजार छ, यसो घुम्नु 25-30 छ। टोलोहरू नै होला लगभग, हिमालहरू देखिन्छ यता टोलो जिल्ला भने। यता यता मैले देखाएकोतिर चाहिँ खोटाङ जिल्ला पर्दछ, खोटाङ जिल्ला भने यता तल्लो भए भोजपुर जिल्ला हो यो, यतापट्टि भोजपुर छ भने यतातिर शङ्खचुडा जिल्ला पर्दछ साथीहरू। ल ल साथीहरू, एकदम म चाहिँ सिलिचुङको टपमा छ, 4,500 मिटरको उचाइमा छु यतिखेर चाहिँ। म यहाँनिर चाहिँ यसो देवी देउरालीहरू रहेछ के अरे, यहाँनिर पूजापाठ गर्ने साथीहरू। यहाँ नेपालको झन्डा लिएर चाहिँ हामी सिलिचुङ डाँडामा छौँ, तर हामीले लिएको चाहिँ होइन, यो झन्डा यहीँ थियो। घन्टी बन्दैछ,
मैले गरिसके पूजा ल साथीहरू यता पनि पूजा गर्ने ठाउँ चाहिँ यता रहेछ हो त साथीहरू पूजा गर्न आएको यहाँ पूजै गर्नु गरेन नि त यता दियो बातीहरू पनि रहेछ यता पूजा गर्न त्रिशुलहरू रहेछ साथीहरू यता त्रिशुल ठुलो ठुलो उहरू ठुलो त्रिशुल रहेछ त साथीहरू घन्टीहरू सबै ढुन्डा गर्छ साथी चढाएको हेलो साथीहरू सिरिचुङको टुप्पीमा झन्डा फर्फराएर भिडियो बनाउँदैछु साथीहरू एकदम रमाइलो गरेर सिरिचुङको टुप्पीमा यो चाहिँ 4100 मिटर रहेछ हाइट अघि मैले 4500 जति भनेको थिएँ 4110 मिटर रहेछ यहाँको चाहिँ हाइट यो ठाउँ चाहिँ यो चाहिँ अब नेपालको झन्डा पनि छ यहाँ साथीहरू 4110 मिटर छ हाइट यहाँको ल साथीहरू यहाँबाट वरिपरि धेरै दृश्य देख्न सकिन्छ घाम लागिरहेछ आज हावा कम लाग्यो चलिरहेको छ तलतिर भने हावा धेरै चलिरहेको थियो भने यहाँ तल तल सालपा पनि देखिरहेको छ तल ऊ प्रकृतिर छोप्दैछ कोही साथीहरू तल आउँदैछ यहाँनिर चढ्ने साथीहरू पनि तल निस्किँदैछ यहाँ तल भने अब यता देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ एकदम रमाइलो हिमालहरू छ भने तल यहाँ तल फेरि पनि बजार छ त्यो चोलीले पर्छ त्यो पनि होला सायद त्यता पनि चोलीले पर्छ होला प्रायः चोलीको हिमालहरू पर्छ धेरै अनि यता के अरे मकाली बरुङ हिमालहरू पनि पर्छ यता मकाली बरुङ बासी गऱ्यो उतामा राखिने त्यो साइडहरू पर्छ ल साथीहरू पनि आइपुग्नु भयो सिलिचुङको टुप्पीमा कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ डोर्पाबाट कतिजनाको टोली आउनुभयो ए तलैदेखि छ मान्छेहरू साथीहरू तपाईँको रहेछ साथीहरू 10:03 गएछ हामी बिहान 6 बजी हिँडेको अब सिलिचुङबाट चाहिँ फर्किँदैछौँ साथीहरू यहाँ धेरै साथीहरू पनि निस्किसक्नु भएको छ सिलिचुङ चढ्नलाई अब रमाइलो गर्दै हुनुहुन्छ अब हामी चाहिँ ओह्रालो झर्छौँ अब आजै तल सालपाको पूजा गरेर चाहिँ घर फर्किन्छौँ सालपाको यसो धुपबत्ती गरेर औ के भौ के हो यहाँ अब लाग्यो है साथीहरू ल है त छिलचिङ छोडेर झऱ्यो है साथीहरू अठाउठा भिडियो हुन्छ होला अब झर्दै गरेर फर्किँदै गरेको पनि है म जस्तो मान्छे त कता अप्ठ्यारो हौ यस्तै छ ओह्रालो बाटो साथीहरू अब झर्नेछौँ न भाइ ल हिँड अगाडि छ्यास ल आँखा चिम होइन ओह्रालो झर्दा चाहिँ आँखा कता राख्नु पर्ने हो सब उतलदेखि त भिर पनि हजुर हामी राति नै निस्केको थियौँ बिहान उज्यालो हुँदै 6 बजी हिँडेको 9 बजी आइपुग्यौँ नआति नआति छिटो पुगेला नि फेरि खुट्टा चल्छ भने कहाँ पुगिन्छ भन्ने कुरो थाहा छैन साथीहरू हामी फर्किँदैछौँ उकालो त जसो तसो निस्क्यो सजिलो भयो ओह्रालो चाहिँ खुट्टा खुस्कियो भने चाहिँ गइन्छ हेर न कसलाई भेट्नु जतिका मान्छे कुदेको हेर ओह्रालो ल ल हिँड्दै गएर हामी पनि झर्छौँ बिस्तारै तलकोमा चाहिँ खतरा भिडियो बनाउने हो क्या बाख्रा बाघ पाटेमा ब्याङ्क काटे हिँड्ने हो बाघ काटे हिँड्ने म होइन ल हामी झर्दैछौँ माथिबाट
त्यो माथिको डाँडामा पूजा गरियो अरे साथीहरू ल साथीहरू अब हामी देउतामा जानुलाई चाहिँ देउता गर्नु जानुलाई चाहिँ अब यहाँ माथि धुप बाती काट्दैछौँ फरक पूजा गर्नु फरक ल अब साल्पाको पूजा गर्ने भनेको होइन त आज चाहिँ ल अब सबै हामी माथि शिवलिङ्गको पूजा गरियो अरे झरहरू चाहिँ साल्पाको पूजा सबै जाँदैछ यता फाल्टो फाल्टो हाम्रो त एउटा मुठो बालिदिने नि त हामी लाग्यो फाल्टो पूजा गर्नलाई है बुट्टो Thank you.
أنا
तिनटा मात्र छ त दुईटाको पनि छ अनि फेरि छ गोप्याउ यसरी सर्छ छ त यता पनि ल यो चाहिँ अब बत्ती यहाँ साल्पा पोखरीमा बगाउन लागेका छौँ साथी र हाम्रो घर परिवारको अब हाम्रो केटो केटो घुम्दैछ यहाँ ल अब हाम्रो छोरो अब छोरीले चाहिँ बगाउँदैछ ल यहाँबाट उता कट्टा उता लगाइदिन्छ सुकाएर पर्दैन ऊ चाहिँ एउटा उता लगाइदिन्छ उता बिस्तारो उता सार्दै हुनु उता बत्ती चाहिँ बाँधेर पठाउँदैछ है साथीहरू हुन्छ अब हावाले हुन्छ हुन्छ अब यहीँ हो अनि पानी यतै लिएको छ सबैको खाँदै जान जाँदैछौँ अब के पाउँछ त्यहाँ पनि खाजा नास्ताहरू अब निस्किँदैछौँ ल साथीहरू अब हामी पनि खाजा त खान्छौँ नास्ता पसलतिर खाजा खाएर चाहिँ हामी पनि घर फर्किँदैछौँ ल हामी आइपुग्यो भने त अब खाजा खाने ठाउँमा ल साथीहरू हामी पनि भित्र पसेर खाजा खाइदिउँ न त आज हिजोदेखि खाएको छैन है हिजो कति बजी खाएको 7 बजी खाएको होला है हामीले ल हाम्रो पसलमा चाहिँ के पाउँछ होला नि बसिदिइहालेको हाम्रो थुक्पा खाने है फ्रेस खाने हो फ्रेस देख्यो भने 7 बजीदेखि केही खाएको थिएन अब अहिले अब खान लागिरहेको छ हामी र त 7-8 बजीदेखि खाएको ल अब त्यो थालुङ थालुङ आउने जतिले है ल ल ल हाम्रो हाम्रो अझै पर्सि पिछाडि अझै पसल चल्नेछ पर्सि 22 गते चाहिँ होइन अब यो चाहिँ अब एउटा भिडियो भइसक्यो ल थाल्यो है त हाम्रो 34 मिटर हाइट हाम्रो थुक्पाहरू भाइहरू कहाँबाट आउनुभएको हजुर साङफुङबाट बजार लाग्नुभयो धामी लिएर धामी दिङ्लाबाट दिङ्लाबाट Hey, hey, hey.
ओ हो ओ हो